यो चाहिँ हो केराको बुङ्गा। आज चाहिँ म बनाउन गइरहेको छु केराको बुङ्गाको अचार। अनि केराको बुङ्गाको अचार चाहिँ यति धेरै फाइदाजनक छ हैन। केराको चाहिँ सबै फलदेखि लिएर पत्तादेखि लिएर त्यसको बोटदेखि लिएर यो फुलदेखि लिएर केही पनि खेर जाँदैन। पत्तामा खान पनि मिल्यो, पत्ता गाई बस्तुले पनि खान्छ। अनि त्यसको बोक्राको चाहिँ धागोहरू पनि बनाउँछ हैन। अनि यो फुल खान पनि मिल्छ, केही पनि खेर जाँदैन। अनि केराको पत्तामा खानु पनि एकदमै धेरै फाइदाजनक मानिन्छ। अनि मैले चाहिँ यो 3टा केराको बुङ्गा ल्याएको छु, तर आज चाहिँ 2टा केराको बुङ्गाको अचार बनाउँदै छु। अनि चाहिँ अब प्राय त सबैले देख्नुभएकै छ केराको बुङ्गा हैन। केराको बुङ्गा खानुको फाइदा पनि यहाँहरूलाई प्राय थाहै छ होला। अनि यो चाहिँ हो केराको बुङ्गा र यसको हुने फाइदाहरू म अलिअलि मैले जानेको यहाँहरूलाई सेयर गर्न गइरहेको छु आज चाहिँ है। अनि यो केराको बुङ्गामा चाहिँ एकदमै धेरै पौष्टिक तत्त्वहरू पाइन्छ हैन। जस्तै यसमा के पाइन्छ भन्दाखेरि चाहिँ म सुरुमै यहाँलाई स्पष्टीकरण गरिदिइहाल्छु हैन। यसमा पाइन्छ फाइबर, प्रोटिन, पोटासियम, क्याल्सियम, कप्पर, फस्फोरस, आइरन, म्याग्नेसियम हैन, भिटामिन ए, भिटामिन सी, भिटामिन ई सबै पाइन्छ यसमा हैन। अनि यसले चाहिँ धेरैवटा रोगहरूलाई पनि ठिक पार्छ, कतिवटा रोगहरूलाई कम गर्छ, कतिवटालाई ठिक गर्छ हैन। त्यस्तै गरेर के ठिक गर्छ भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ डायबिटिजको लागि एकदमै धेरै राम्रो छ यो हैन। अनि अहिले प्राय सबै केटीहरूलाई पिसिओएस हुन्छ, पिसिएसको लागि पनि एकदमै धेरै राम्रो छ। डिप्रेसनको लागि पनि यति धेरै राम्रो छ। अनि एनिमियाबाट पनि बचाउँछ केराले चाहिँ। केराको बुङ्गाको अचार, यसको चाहिँ तरकारी हैन, यसको लेप, यसको काढा जे पनि बनाएर खान सकिन्छ जुनै पनि तरिकाबाट। अनि घाउहरू भएको ठाउँमा यसको पेस्ट बनाएर लाउँदा पनि एकदमै राम्रो हुन्छ, ब्याक्टेरियाहरू मार्छ। अनि यसको काढा बनाएर खानु पनि यति धेरै राम्रो हो हैन। यसको काढा बिहान बेलुका मजाले उमालेर छानेर त्यो छोक्रालाई चाहिँ फालेर पानी बिहान बेलुका पिउन सकिन्छ हैन। अनि त्यहाँदेखि त्यस्तै गरेर चाहिँ डायबिटिजको लागि चाहिँ धेरै राम्रो छ यो केराको सेवन। यो केराको फुल हैन, केराको फुल नै भनौँ, केराको फुल नै हो यो। अनि यसरी केलाउँदैछ यो चाहिँ। यसरी बीचको भागलाई यो सानो सुइरो जस्तो अलिकति दह्रो हुन्छ क्या, त्यो चाहिँ जस्तै सफ्ट फुल भए पनि भित्र चाहिँ दह्रो सुइरो टाइपको सानो हुन्छ। त्यसलाई यहाँ प्लेटमा निकालेको देख्नु हुँदैछ होला, लामो सानो। त्यसलाई चाहिँ निकालेर फ्याल्नुपर्ने हुन्छ, किनभने त्यसले गर्दाखेरि चाहिँ तितो पनि हुन्छ, त्यसको स्वाद तितो हुन्छ। अनि झुकेर परिहालेको छ भने पनि त्यो चाहिँ नपाकेर कस्तो अल्झिने टाइपको हुन्छ क्या। त्यही भएर चाहिँ यसरी मेहनत चाहिँ पर्छ। यो केराको बुङ्गाको फुललाई चाहिँ केलाउनै टाइम लाग्छ पकाउन भन्दा पनि। अनि यसरी यो भित्रको यो सानो सुइरोलाई यसरी निकाल्नुपर्ने हुन्छ। अनि त्यो पछि चाहिँ टक्कै रेडी हुन्छ बनाउनुको लागि। अनि यसले चाहिँ डायबिटिजको लागि यति धेरै राम्रो भने मैले यहाँहरूलाई यसको सेवन यति धेरै राम्रो डायबिटिज लेभल कम गर्छ। डायबिटिज लेभल 1 लेभल 2 सबैको लागि राम्रो हो यो। यसले चाहिँ इन्सुलिन लेभल पनि घट्छ, इन्सुलिन लाउँदै हुनुहुन्छ भने त्यो लेभल पनि घट्छ हैन। अनि त्यस्तै गरेर चाहिँ अब डिप्रेसनमा हुनुहुन्छ भने पनि यसले चाहिँ नेचुरल तरिकाबाट डिप्रेसनलाई ठिक गर्छ। अनि धेरै स्ट्रेसमा हुनुहुन्छ भने स्ट्रेस पनि कम गर्छ हैन। अनि त्यस्तै गरेर हार्टको लागि पनि यति धेरै राम्रो छ। अनि क्यान्सर जस्तो डरलाग्दो रोगबाट पनि बचाउँछ। अनि यसमा चाहिँ एन्टी एजिङ प्रोपर्टिज हुन्छ, जसले गर्दाखेरि चाहिँ स्किनको लागि पनि यति धेरै फाइदाजनक छ यो हैन। यसको सेवनले गर्दाखेरि यसमा एन्टिअक्सिडेन्ट पनि पाइन्छ। अनि यसले चाहिँ अब पेटहरू फुल्लेर कस्तो कुसमुकुस भएर कहिलेकाहीँ कस्तो साह्रो परेर हुन्छ नि, एसिडिटी भएर पेट फुल्छ नि, त्यो पनि ठिक गर्छ यसले। अनि यसले चाहिँ पिसिओएस ठिक गर्न मद्दत गर्छ। अनि पिरियडहरू रेगुलर भइरहेको छैन भने पिरियडहरू रेगुलर हुन पनि मद्दत गर्छ हैन। त्यस्तै गरेर ब्लिडिङ धेरै हुन्छ भने ब्लिडिङ पनि कम गर्छ। जस्तै अब घाउहरू पनि चोटहरू लागेर त्यो ब्लडहरू आइरहेको हुन्छ नि, त्यसमा पनि तपाईँहरूले यसको पेस्ट बनाएर पिसेर पेस्ट लाउनु भयो भने पनि त्यो ब्लिडिङ कम हुन्छ हैन। अनि यसले चाहिँ त्यस्तै गरेर ब्लडमा हेमोग्लोबिन बढाउने काम गर्छ। अनि बच्चाको दुध खुवाउने आमा हुनुहुन्छ भने बच्चाको आमाले पनि खानु एकदमै धेरै फाइदाजनक छ यो केराको बुङ्गाको अचार हो। अन्तखेरि चाहिँ त्यही भएर धेरै फाइदा छ यो केराको फुलको।
अनि केराको फलको त अब सबैजनालाई थाहै छ, सेवन गर्नुहुन्छ। केराको पत्तामा पनि खानुभएकै छ होला। अहिले फेरि पुरा पहिले उहिले त्यस्तोमा खान्थ्यो अरे क्या, अहिले चाहिँ फेरि त्यही ट्रेन्ड आएको छ, खान्छ, स्वास्थ्यको लागि राम्रो हो। अनि म चाहिँ आज यहाँ चाहिँ बनाउन गइरहेको छु यसको तरकारी होइन, अचार बनाउनु गइरहेको छु। म यसरी के गरेँ भने मैले तोरीको तेल हालेँ। अघि चाहिँ मैले बोइल गरेर राखिरहेको छु है, त्यसलाई बोइल गरेर त्यो पानी निचोरेर फ्यालेको राखेको छु। त्यो केराको बुङ्गाको अचारलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ क्या, अलिकति केराको फुललाई। अनि त्यो पछि चाहिँ तोरीको तेल तताए मजाले, त्यो पछि प्याज फ्राई गरेँ हो। म अदुवाहरू चाहिँ त्यति खासै मन पर्दैन। अनि त्यसमा चाहिँ प्याज हल्का रातो भयो, प्याज र लसुन हल्का रातो भएपछि, लसुन त हाल्नै पर्ने हुन्छ अचारहरूमा त हो। अनि त्यहाँदेखि चाहिँ त्यो पछि टमाटर हालेर एकछिन पकाएर त्यो पछि यसरी बुङ्गा पनि हालेँ। अनि मजाले चलाइदिएर चाहिँ यसलाई छोप्दै पकाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ के गरेको छु भने त्यो तिललाई चाहिँ भुटेर पिसेको छु क्या, पाउडर बनाएको छु। अनि त्यो तिललाई पनि लगाएर एकछिन पकाएर आहा यति मिठो हुन्छ। अनि लास्टमा चाहिँ निम्बु चाहिँ निचोर्नु नभुल्नु होला है, निम्बु निचोरेर निम्बुको रस हाल्नु पर्ने हुन्छ। अनि यसरी खाँदैछु म। यो चाहिँ हो मेरो फापरको च्याख्लाको फापरको चामलको भात हो यो हो। अनि त्यसपछि रायोको साग, अनि केराको बुङ्गाको अचार, अनि आहा गाबा त मलाई मनपर्छ यो गाबाको सब्जी। गाबा र न्युट्रेला चाहिँ यति मिठो कम्बिनेसन हुन्छ, यति मिठो हुँदो रहेछ कि साथीहरू। अनि यो रह्यो बुङ्गाको अचार भइहाल्यो, यो दाल भइहाल्यो। अनि यस्तै छ आजको हो। अन्त चाहिँ यति मिठो यो